नमस्कार साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामीले पार्ट 1 मा नेपालका नदीहरूबारे केही ज्ञान हामीले हजुरहरूलाई प्राप्त गरेका थियौँ। आज हामी पार्ट 2 मा हजुरहरूलाई थप ज्ञान प्राप्त गर्दैछौँ। आज हामी पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदीबारे हजुरहरूलाई केही थप ज्ञान दिनेछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरूले च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, सेयर गरिदिनु भयो भने हामी यसको पार्ट 3 लिएर अवश्य हजुरहरूसँग भेट गर्नेछौँ। आउनुहोस् सुरु गरौँ पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदीबारे। पहिलो स्तरका नदीहरू हिमालयबाट उत्पत्ति भई 12 महिना निरन्तर बगिरहने नेपालका नदीहरूलाई पहिलो स्तरका नदीहरू भनिन्छ। नेपालका पहिलो स्तरका नदी अन्तर्गत सप्तकोशी, सप्तगण्डकी र कर्णाली आदि पर्दछन्। दोस्रो स्तरका नदीहरू महाभारत पर्वत श्रेणीबाट सुरु भएका विभिन्न नदीहरूलाई दोस्रो स्तरका नदीहरू भनिन्छ। यस अन्तर्गत मेची, बागमती लगायतका नदीहरू पर्दछन्। तेस्रो स्तरका नदीहरू चुरे पहाडबाट उत्पत्ति भई वर्षाको समयमा गडगडाउँदै बगिरहने र हिउँदको समयमा प्राय सुक्ने नदीहरूलाई तेस्रो स्तरका नदीहरू भनिन्छ। यस अन्तर्गत रतुवा, तिलाबे, सर्सिया, हर्दीनाथ लगायतका नदीहरू पर्दछन्। नेपालका प्रमुख नदीहरू सप्तकोशी नदी नेपालको सबभन्दा ठुलो नदी कोशी नदी हो। यस नदीमा पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लाङटाङ हिमालसम्मको पानी आउँछ। पौराणिक कौशिक ऋषि नामबाट नामाकरण गरिएको नदी यो नदी नेपालको सबभन्दा ठुलो नदी हो। यस नदीको कुल लम्बाइ 720 किलोमिटर रहेको छ। यति मात्रै होइन, यस नदीको बहाव क्षमता 1564 घनमिटर प्रति सेकेन्ड रहेको छ। त्यस्तै गरेर यो नदीले करिब 33,000 वर्ग किलोमिटर क्षेत्र सिंचित गरेको छ। यस नदीमा 7वटा सहायक नदीहरू मिलेर बनेको हुनाले यस नदीलाई सप्तकोशी नदी पनि भन्ने गरिन्छ। यसका सहायक नदीहरूमा सुनकोशी, दुधकोशी, तामाकोशी, इन्द्रावती, अरुण, तमोर र लिखु पर्दछन्। सप्तकोशी नदीका 7 सहायक नदीहरूमध्ये अरुण नदी सबभन्दा ठुलो सहायक नदी हो भने यसका सहायक नदीहरूमध्ये सबैभन्दा सानो नदी लिखु नदी हो। कोशी नदीबाट लगभग 22,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ। यो नदी चीनको ह्वाङहो नदीपछि तीव्र गतिमा बहने विश्वकै दोस्रो ठुलो नदी हो। त्यस्तै गरेर प्रत्येक वर्ष यसले भारतको बिहारमा क्षति गर्ने हुनाले यसलाई भारतको दुःख पनि भन्ने गरिन्छ। सप्तकोशी नदीका 7वटा सहायक नदीहरू हामी पार्ट 3 मा लिएर आउनेछौँ। सप्तकोशी नदीका 7वटा सहायक नदीहरू कस्ता छन्, ती कहाँबाट कहाँसम्म बहन्छन् भन्ने हामी पार्ट 3 मा लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि हामीलाई बिदा दिनुहोस्। यदि हजुरहरूले च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक, सेयर गरिदिनु भयो भने हामी पार्ट 3 लिएर अवश्य हजुरहरूसँग भेट गर्नेछौँ। हवस् त आजका लागि बिदा दिनुहोस्। धन्यवाद।